नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी खबर नेपाल टिभीबाट खबर लिएर उपस्थित भइसकेका छौँ। आजदेखि भारतीय कार्यहरू नेपाल आउने, नेपाली नाका शुक्रबारदेखि खुल्ला हुने भएको छ। सरकारले भन्सार कार्यालयहरूलाई परिपत्र गरेपछि नाका खुल्ने भएको छ। भन्सार कार्यालय गौरका प्रमुख सुशील शर्माले जनाएअनुसार नेपाल तर्फको नाका खुलेको छ। भारतीय सवारी साधनहरू नेपाल आउन चाहे विगतका जस्तै भन्सार लगायतका राजस्व काटिने उनीहरूले बताए। 2076 साल चैत 11 गतेदेखि नेपाल भारतको सीमा सिल गरिएको थियो। कोरोना भाइरसको सङ्क्रमण बढेको कारण सिल गरिएको सीमा नाका खुल्न लागेको छ। नेपाली पक्षले नाका खुल्ला गरेपछि भारतीय पक्षको निर्णय आइसकेको छैन। नेपाल तर्फको नाका शुक्रबारबाट खुल्नेछ प्रमुख शर्माले भने, तर भारत तर्फबाट नाका सम्बन्धमा कुनै जानकारी प्राप्त भएको छैन। सिमानाको छेउछाउबाट पैदल यात्रु आउजाउ गर्न दुवै देशका अधिकारीहरूले छुट दिएको थियो। यात्रुवाहक सवारी साधनको आउजाउमा रोक लागे पनि मालवाहक सवारी साधनको आउजाउ निर्बाध भइरहेको थियो। भारतले खुल्ला गरेका सबै नाकाहरूबाट मालवाहक सवारी साधन नेपाल आउने गरेको अर्थ मन्त्रालयले भन्सार कार्यालयहरूलाई परिपत्र गरी भारतीय सवारी साधनको राजस्व काट्न निर्देशन दिएसँगै गौर लगायतका केही भन्सार कार्यालयमा शुक्रबारदेखि नै राजस्व काटिनेछ। तर केही भन्सार कार्यालयहरूले आइतबारबाट मात्र खोल्ने भएको छ। भित्ता मोड भन्सार नाका आइतबारबाट खुल्नेछ। लामो समयदेखि बन्द रहेकाले व्यवस्थित गर्न समय लाग्ने जनाउँदै कार्यालयका प्रमुख मोहनराज सुवेदीले आइतबारदेखि नाका सुचारू हुने जनाएको छ। वीरगञ्जपछि प्रदेश नम्बर 2 ठुलो भन्सार रहेको भित्ता मोड नाका अवरुद्ध हुँदा पर्यटन व्यवसाय द्वारसाय भएको थियो। भित्ता मोड नाकाबाट भारी सङ्ख्यामा भारतीय हिन्दू पर्यटकहरू आउने गर्छन्। नाका सिल भएदेखि नै यो भेगमा आन्तरिक बाहेकका पर्यटकहरू देखिएनन्। नाका खुलेपछि पर्यटकहरू आउने मारवाडी सेवा समिति जनकपुर धामका अध्यक्ष ललित बजाजले बताए। नाका बन्द भएकाले होटल र लज व्यवसायहरू एक प्रकारले दराशायी भएको छ। बजाजले भने, नाका खुलेसँगै सीमावर्ती क्षेत्रका होटल व्यवसायमा रहन आउनेछ। हस्त, धन्यवाद आदरण दर्शकबिन। खबर नेपाल टिभीको अहिलेको खबर यहीँ सकिएको छ। फेरि पनि हामी अर्को समाचार लिएर उपस्थित हुने दिन्छौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी खबर नेपाल टिभीबाट खबर लिएर उपस्थित भइसकेका छौँ। आजदेखि भारतीय कार्यहरू नेपाल आउने, नेपाली नाका शुक्रबारदेखि खुल्ला हुने भएको छ। सरकारले भन्सार कार्यालयहरूलाई परिपत्र गरेपछि नाका खुल्ने भएको छ। भन्सार कार्यालय गौरका प्रमुख सुशील शर्माले जनाएअनुसार नेपाल तर्फको नाका खुलेको छ। भारतीय सवारी साधनहरू नेपाल आउन चाहे विगतका जस्तै भन्सार लगायतका राजस्व काटिने उनीहरूले बताए। 2076 साल चैत 11 गतेदेखि नेपाल भारतको सीमा सिल गरिएको थियो। कोरोना भाइरसको सङ्क्रमण बढेको कारण सिल गरिएको सीमा नाका खुल्न लागेको छ। नेपाली पक्षले नाका खुल्ला गरेपछि भारतीय पक्षको निर्णय आइसकेको छैन। नेपाल तर्फको नाका शुक्रबारबाट खुल्नेछ प्रमुख शर्माले भने, तर भारत तर्फबाट नाका सम्बन्धमा कुनै जानकारी प्राप्त भएको छैन। सिमानाको छेउछाउबाट पैदल यात्रु आउजाउ गर्न दुवै देशका अधिकारीहरूले छुट दिएको थियो। यात्रुवाहक सवारी साधनको आउजाउमा रोक लागे पनि मालवाहक सवारी साधनको आउजाउ निर्बाध भइरहेको थियो। भारतले खुल्ला गरेका सबै नाकाहरूबाट मालवाहक सवारी साधन नेपाल आउने गरेको अर्थ मन्त्रालयले भन्सार कार्यालयहरूलाई परिपत्र गरी भारतीय सवारी साधनको राजस्व काट्न निर्देशन दिएसँगै गौर लगायतका केही भन्सार कार्यालयमा शुक्रबारदेखि नै राजस्व काटिनेछ। तर केही भन्सार कार्यालयहरूले आइतबारबाट मात्र खोल्ने भएको छ। भित्ता मोड भन्सार नाका आइतबारबाट खुल्नेछ। लामो समयदेखि बन्द रहेकाले व्यवस्थित गर्न समय लाग्ने जनाउँदै कार्यालयका प्रमुख मोहनराज सुवेदीले आइतबारदेखि नाका सुचारू हुने जनाएको छ। वीरगञ्जपछि प्रदेश नम्बर 2 ठुलो भन्सार रहेको भित्ता मोड नाका अवरुद्ध हुँदा पर्यटन व्यवसाय द्वारसाय भएको थियो। भित्ता मोड नाकाबाट भारी सङ्ख्यामा भारतीय हिन्दू पर्यटकहरू आउने गर्छन्। नाका सिल भएदेखि नै यो भेगमा आन्तरिक बाहेकका पर्यटकहरू देखिएनन्। नाका खुलेपछि पर्यटकहरू आउने मारवाडी सेवा समिति जनकपुर धामका अध्यक्ष ललित बजाजले बताए। नाका बन्द भएकाले होटल र लज व्यवसायहरू एक प्रकारले दराशायी भएको छ। बजाजले भने, नाका खुलेसँगै सीमावर्ती क्षेत्रका होटल व्यवसायमा रहन आउनेछ। हस्त, धन्यवाद आदरणीय दर्शकबिन। खबर नेपाल टिभीको अहिलेको खबर यहीँ सकिएको छ। फेरि पनि हामी अर्को समाचार लिएर उपस्थित हुने दिन्छौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद।
नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी खबर नेपाल टिभीबाट खबर लिएर उपस्थित भइसकेका छौँ। आजदेखि भारतीय कार्यहरू नेपाल आउने, नेपाली नाका शुक्रबारदेखि खुला हुने भएको छ। सरकारले भन्सार कार्यालयहरूलाई परिपत्र गरेपछि नाका खुल्ने भएको छ। भन्सार कार्यालय गौरका प्रमुख सुशील शर्माले जनाएअनुसार नेपाल कतको नाका खुलेको छ। भारतीय सवारी साधनहरू नेपाल आउन चाहे विगतका जस्तै भन्सार लगायतका राजस्व काटिने उनीहरूले बताए। 2076 साल चैत 11 गतेदेखि नेपाल भारतको सीमा सिल गरिएको थियो। कोरोना भाइरसको सङ्क्रमण बढेको कारण सिल गरिएको सीमा नाका खुल्न लागेको छ। नेपाली पक्षले नाका खुल्ला गरेपछि भारतीय पक्षको निर्णय आइसकेको छैन। नेपाल तर्फको नाका शुक्रबारबाट खुल्नेछ प्रमुख शर्माले भने, तर भारत तर्फबाट नाका सम्बन्धमा कुनै जानकारी प्राप्त भएको छैन। सिमानाको छेउछाउबाट पैदल यात्रु आउजाउ गर्न दुवै देशका अधिकारीहरूले छुट दिएको थियो। यात्रुवाहक सवारी साधनको आउजाउमा रोक लागे पनि मालवाहक सवारी साधनको आउजाउ निर्बाध भइरहेको थियो। भारतले खुल्ला गरेका सबै नाकाहरूबाट मालवाहक सवारी साधन नेपाल आउने गरेको अर्थ मन्त्रालयले भन्सार कार्यालयहरूलाई परिपत्र गरेको थियो। भारतीय सवारी साधनको राजस्व काट्न निर्देशन दिएसँगै गौर लगायतका केही भन्सार कार्यालयमा शुक्रबारदेखि नै राजस्व काटिनेछ, तर केही भन्सार कार्यालयहरूले आइतबारबाट मात्र खोल्ने भएको छ। भित्ता मोड भन्सार नाका आइतबारबाट खुल्नेछ। लामो समयदेखि बन्द रहेकाले व्यवस्थित गर्न समय लाग्ने जनाउँदै कार्यालयका प्रमुख मोहनराज सुवेदीले आइतबारदेखि नाका सुचारू हुने जनाएको छ। वीरगञ्जपछि प्रदेश नम्बर 2 ठुलो भन्सार रहेको भित्ता मोड नाका अवरुद्ध हुँदा पर्यटन व्यवसाय धराशय भएको थियो। भित्ता मोड नाकाबाट भारी सङ्ख्यामा भारतीय हिन्दू पर्यटकहरू आउने गर्छन्। नाका सिल भएपछिदेखि नै यो भेगमा आन्तरिक बाहेकका पर्यटकहरू देखिएनन्। नाका खुलेपछि पर्यटकहरू आउने मारवाडी सेवा समिति जनकपुर धामका अध्यक्ष ललित बजाजले बताए। नाका बन्द भएकाले होटल र लज व्यवसायहरू एक प्रकारले तराशाय भएको छ। बजाजले भने, नाका खुलेसँगै सीमावर्ती क्षेत्रका होटल व्यवसायमा रौनक आउनेछ। हस्त, धन्यवाद आदरणीय दर्शकबिन। खबर नेपाल टिभीको अहिलेको खबर यहीँ सकिएको छ। फेरि पनि हामी अर्को समाचार लिएर उपस्थित हुने दिन्छौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी खबर नेपाल टिभीबाट खबर लिएर उपस्थित भइसकेका छौँ। आजदेखि भारतीय कार्यहरू नेपाल आउने, नेपाली नाका शुक्रबारदेखि खुल्ला हुने भएको छ। सरकारले भन्सार कार्यालयहरूलाई परिपत्र गरेपछि नाका खुल्ने भएको छ। भन्सार कार्यालय गौरका प्रमुख सुशील शर्माले जनाएअनुसार नेपाल कतको नाका खुलेको छ। भारतीय सवारी साधनहरू नेपाल आउन चाहे विगतका जस्तै भन्सार लगायतका राजस्व काटिने उनीहरूले बताए। 2076 साल चैत 11 गतेदेखि नेपाल भारतको सीमा सिल गरिएको थियो। कोरोना भाइरसको सङ्क्रमण बढेको कारण सिल गरिएको सीमा नाका खुल्न लागेको छ। नेपाली पक्षले नाका खुल्ला गरेपछि भारतीय पक्षको निर्णय आइसकेको छैन। नेपाल तर्फको नाका शुक्रबारबाट खुल्नेछ प्रमुख शर्माले भने, तर भारत तर्फबाट नाका सम्बन्धमा कुनै जानकारी प्राप्त भएको छैन। सिमानाको छेउछाउबाट पैदल यात्रु आउजाउ गर्न दुवै देशका अधिकारीहरूले छुट दिएको थियो। यात्रुवाहक सवारी साधनको आउजाउमा रोक लागे पनि मालवाहक सवारी साधनको आउजाउ निर्बाध भइरहेको थियो। भारतले खुल्ला गरेका सबै नाकाहरूबाट मालवाहक सवारी साधन नेपाल आउने गरेको अर्थ मन्त्रालयले भन्सार कार्यालयहरूलाई परिपत्र गरेको थियो। भारतीय सवारी साधनको राजस्व काट्न निर्देशन दिएसँगै गौर लगायतका केही भन्सार कार्यालयमा शुक्रबारदेखि नै राजस्व काटिनेछ, तर केही भन्सार कार्यालयहरूले आइतबारबाट मात्र खोल्ने भएको छ। भित्ता मोड भन्सार नाका आइतबारबाट खुल्नेछ। लामो समयदेखि बन्द रहेकाले व्यवस्थित गर्न समय लाग्ने जनाउँदै कार्यालयका प्रमुख मोहनराज सुवेदीले आइतबारदेखि नाका सुचारू हुने जनाएको छ। वीरगञ्जपछि प्रदेश नम्बर 2 ठुलो भन्सार रहेको भित्ता मोड नाका अवरुद्ध हुँदा पर्यटन व्यवसाय धराशय भएको थियो। भित्ता मोड नाकाबाट भारी सङ्ख्यामा भारतीय हिन्दू पर्यटकहरू आउने गर्छन्। नाका सिल भएपछिदेखि नै यो भेगमा आन्तरिक बाहेकका पर्यटकहरू देखिएनन्। नाका खुलेपछि पर्यटकहरू आउने मारवाडी सेवा समिति जनकपुर धामका अध्यक्ष ललित बजाजले बताए। नाका बन्द भएकाले होटल र लज व्यवसायहरू एक प्रकारले धराशय भएको छ। बजाजले भने, नाका खुलेसँगै सीमावर्ती क्षेत्रका होटल व्यवसायमा रौनक आउनेछ। हस्त, धन्यवाद आदरणीय दर्शकबिन। खबर नेपाल टिभीको अहिलेको खबर यहीँ सकिएको छ। फेरि पनि हामी अर्को समाचार लिएर उपस्थित हुने दिन्छौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद।